नेपालले मोरिस विरुद्धको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल म्याचका लागि टोली घोषणा गरेको छ टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुतायरीले आगामी शनिबार र मंगलबार हुने दुई खेलका लागि दुई टोली घोषणा गरेका हुन् प्रशिक्षक अल्मुताइरीले यसपालि राम्रो नतिजाको अपेक्षा गर्नुभन्दा पनि खेलाडीलाई एक्सपोजर दिनमा बढी ध्यान दिएको बताएका छन् जसकारण पनि सबै खेलाडीलाई टिममा समेटिएको उनको भनाइ छ खेलाडी छनौट गर्ने अल्मुताइरीको तरिका तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला उनले बाह्र खेलाडीलाई दुवै टिममा मौका दिएका छन् अल्मुताइरीले गोलकिपर किरण कुमार सेमजोङसहित गौतम श्रेष्ठ दिनेश राजवंशी देवेन्द्र तामाङ सुमन अर्याल सुरजीव ठकुरी सुमन लामा तेज तामाङ सुजल श्रेष्ठ अञ्जन विष्ट आशिष लामा र विमल मगरलाई दुवै खेलका लागि टिममा मौका दिएका हुन् एघार एघार खेलाडीलाई भने उनले फरक फरक टिममा समावेश गरेका छन् दर्शन गुरुङ सुदीप गुरुङ विशाल राई र रा, मनिष डाँगी पहिलो खेलका लागि टिममा परेका छन् पूजन उपरकोटी नवीन गुरुङ सुभाष गुरुङ र अनन्त तामाङ दोस्रो खेलका लागि टिममा अटाएका छन् त्यस्तै सुनिल बल नितिन थापा आकाश बुढामगर क्षितिश रत्न सन्जु र जगजित श्रेष्ठ पहिलो खेलका लागि मात्र टिममा अटाएका छन् दोस्रो खेलका लागि मात्र टिममा अटाउनेमा आशिष राई एरिक विष्ट सुशील राई प्रशान्त अवस्थी र सन्तोष तामाङ रहेका छन् गोलकिपर दय दीप कार्की र टिकेन्द्र थापा पहिलो खेलका लागि मात्र टिममा रहँदा विशाल श्रेष्ठ र शत्रुघन चौधरी दोस्रो खेलका लागि टोलीमा समावेश भएका छन् टिममा बिमल मगर र जगजित श्रेष्ठले पुनरागमन गर्न सफल भएका छन् जगजित सात र विमल तीन वर्षपछि राष्ट्रिय टिममा फर्किएका हुन् नेपाल र मोरिस बीचको खेलमा दर्शकलाई प्रवेश दिइने भएको छ दशरथ रङ्गशालाको क्षमता पन्ध्र हजारको हरेमा भएकाले पाँच हजार दर्शकलाई प्रवेश दिइने भएको हो सरकारले दर्शकलाई प्रवेश दिनका लागि अनुमति दिएको एन्फाको भनाइ छ तर दर्शकले स्वास्थ्य मापदण्ड भने पालना गर्नु पर्नेछ सरकारले रङ्गशालामा खेल हेर्न जाने दर्शकलाई खोप कार्ड देखाउनु पर्ने नियम बनाएको छ एनफाले नेपाल र मोरिस बीचको खेलका लागि भिआई पी तर्फ एक हजार र साधारण प्याराफिट तर्फ पाँच सय रुपियाँ टिकट मूल्य तोकेको छ दुबै खेल दशरथ रङ्गशालामा अपराह चार पैतालिस बजेपछि सुरु हुनेछन् हाल फिफा बरियताको एक सय नेपालका लागि मोरिस नयाँ प्रतिद्वन्दी हो फिफा बरियताको एक सय बहत्तरौं स्थानमा रहेकाले मोरिस नेपालका लागि समान स्तरको प्रतिस्पर्धी टिम पनि हो नेपाल र मोरिसले पहिलो पटक अन्तर्राष्ट्रिय फुटबल म्याच खेल्न लागेका हुन् मोरिससँगको पहिलो अन्तर्राष्ट्रिय फुटबल भेटमा नेपालको प्रदर्शन कस्तो रहला नेपाली खेलकुद सम्बन्धी जानकारी पाउन कृपया हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला